कलेक्शन ले फिर हेर जीरो अथवा वन को वन बिट भयो, चार बिट्स को वन निबल भयो, आठ बिट्स को भयो वन बाइट भयो, हजार चौबीस बाइट को वन किलो बाइट, हजार चौबीस किलो बाइट को वन मेगाबाइट, हजार चौबीस मेगाबाइट को वन गिगाबाइट, हजार चौबीस गिगाबाइट को वन टेराबाइट, तो भन्दा माथि पेटाबाइट र एक्जाबाइट हुन्छ, हजार चौबीस को रिलेसन हुन्छ। हामीले चाहिँ यहाँसम्म जानौ, सो यतिसम्म हामीले चाहिँ यो जान्नु पर्यो है त। यति चाहिँ हाम्रो के भयो भन्दा चाहिँ रिलेसन भयो। सो मैले एउटा क्वेसन दिन्छु, यति जाने जान्यो भने चाहिँ लगभग लगभग यो जानिराख्दा राम्रो है। सो एउटा मैले यहाँ क्वेसन दिएँ, वन जिरो वन वन ल यसमा कतिवटा बिट्स छ मलाई भन त ल, कतिवटा बिट्स छ यसमा, हाउ मेनी बिट्स आर देयर, च्याटमा भन्दा हुन्छ। काउन्ट गर त ल, कतिवटा बिट्स छ यसमा, बाइनरी नम्बर है फेरि, डेसिमल होइन फेरि, कतिवटा बिट्स छ यसमा हेर त ल। सोह्रवटा बिट्स छ, ठिक छ। यो कति किलो बाइट हुन्छ त, सरी यो कति बाइट्स हुन्छ त, यसलाई चाहिँ बाइट्समा लेख्न पऱ्यो भने यो चाहिँ हाम्रो के भयो भन्दा चाहिँ यसलाई बाइट्समा लेख्न पऱ्यो भने कति हुन्छ त, यो बिट्स भयो होइन, हाउ मेनी बिट्स भयो, हाउ मेनी बाइट्स, कति बाइट्स हुन्छ त। भीमले चारवटा बिट्स, तँ सोह्रमा त नलेख्यो कि, बिट्स बाइट्स भनेर पनि लेख न, टू भनेर, टू सही हो, बिवाइटिएस बाइट्स भनेको टोक्नी हो, बिआइटी भनेको टोक्नी हो, बिवाइटिइएस पवन, क्यापिटल बी हुन्छ लेख्दाखेरि, अहिले त ठिकै छ बाइट्स। सो कसरी हुन्छ त हेरौँ है त ल, ठिक छ। सोह्रवटा बिट्स छ, काउन्ट गरौँ, काउन्ट गरेपछि हुन्छ नम्बर अफ कलेक्सन वान जिरो, एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र, सिक्सटिन बिट्स हुने भयो होइन। सो सिक्सटिन बिट्स हुने भयो, अब यो सिक्सटिन बिट्स, अब यो यसैलाई गर्ने त हो नि, सिक्सटिन बिट्स भयो होइन, कतिवटा बिटको चाहिँ अब हाम्रो चाहिँ थाहा छ, हामीलाई थाहा छ कि वान बाइट, अब यसलाई त क्यालकुलेसन गर्न सकिनँ, यसलाई आठले डिभाइड गऱ्यो भने बाइटमा जान्छ कि सिधै होइन, यसलाई चाहिँ हामीले सिधै यो सिक्सटिन बिट्स सकेर हाम्रो रिलेसन के हो भन्दा चाहिँ यहाँ छ रिलेसन होइन, हामीसँग यहाँ रिलेसनसिप चाहिँ के छ भन्दा चाहिँ हाम्रो एट एट बिटको चाहिँ के छ भन्दा चाहिँ वान बाइट भन्ने रिलेसन छ हामीसँग होइन, यो रिलेसन त छ एट बिटको, हामीसँग के छ भन्दा चाहिँ वान बाइट हो, सो सोह्र बिटको अभियसली टू बाइट हो, हामीलाई त थाहा छ होइन, सो डिभाइड बाई एट गरेर यसलाई चाहिँ के गर्न मिल्छ, टू बाइट्समा हामीले लान मिल्यो होइन, कति बाइट्स भनेर होइन, सो यो टू दुई बाइटको रहेछ होइन, किनभने सो आठ आठ सोह्र भयो कि होइन, सो टू बाइट्स छ यसमा, सोह्रवटा बिट्स दुईवटा बाइट, हामीले चाहिँ सजिलोको लागि यो ठुलो नम्बरहरू लिएको, जस्तै सेन्टिमिटर मिलिमिटर सेन्टिमिटर डेसिमिटर मिटर समथिङ आउँछ नि होइन, अनि त्यसपछि किलो हेक्टो हुँदै जान्छ होइन, हेक्टो किलोमिटर हुँदै जान्छ, त्यो यो पनि मेजरमेन्टको बिट हुन्छ, निबल हुन्छ, बाइट किलो बाइट, हजार चौबिस किलो बाइटको वान मेगा बाइट, हजार चौबिस मेगा बाइटको वान गिगा बाइट, त्यो कुरा चाहिँ हामीले जान्नु पऱ्यो, ठिक छ। अब यति जानेपछि हामी के गरौँ भन्दा चाहिँ आज चाहिँ एक्स्ट्रा चाहिँ हामीले यो सेकेन्डरी स्टोरेजको बारेमा हामीले हेरौँ है त। सो सेकेन्डरी स्टोरेजको कुरा गरौँ, अब सेकेन्डरी अथवा एक्जुलरी स्टोरेजको कुरा गरौँ है त। सो सुरु गरौँ, एक्जुलरी स्टोरेज अर हामीले यसलाई अर्को नाम पनि के दिन सकिन्छ, सेकेन्डेरी स्टोरेज, एक्जुलरी मेमोरी सेकेन्डेरी मेमोरी पनि भन्न मिल्छ है, अब त्यसमा कन्फ्युजन नहुनु, मेमोरी र स्टोरेजको कुरा अहिले गर्दाखेरि। सो यसमा धेरै किसिमका छन्, अहिले मैले सिलेबसमा देखाए जस्तै छन्, अब क्लासिफिकेसन गरौँ होइन, यसमा धेरै किसिमका छन्, तर चाहिँ एडभान्स तरिकाले हेर्दा पनि अब यसरी मैले पहिला भनिदिन्छु अनि त्यसभित्र पर्छ भनेर जानिराख्दा राम्रो है त। सो यसमा के हुन्छ भन्दा पहिला सुरु त के हुन्छ भन्दा सिक्वेन्सियल भन्ने हुन्छ है, सिक्वेन्सियल स्टोरेज भन्ने हुन्छ, सिक्वेन्सियल स्टोरेज भन्ने हुन्छ, दुईवटा मात्र हुन्छ यसमा, सिक्वेन्सियल स्टोरेज, अर्को चाहिँ
अर्को चाहिँ रैंडम सिक्वेन्सियल स्टोरेज एक्सेस रैंडम रैंडम एक्सेस भन्ने हुन्छ कि रैंडम स्टोरेज भनौं न रैंडम भन्दा डाइरेक्ट एक्सेस भनौं सिक्वेन्सियल हुन्छ त्यसपछि डाइरेक्ट भनौं न डाइरेक्ट एक्सेस सिक्वेन्सियल एक्सेस र यसमा चाहिँ हुन्छ हाम्रो डाइरेक्ट एक्सेस सिक्वेन्सियल एक्सेस में धेरै किसिमका डिभाइसेस त छैनन् अहिलेलाई यसमा चाहिँ एउटा मात्र मैले भन्दिन्छु यो सिलेबसमा भएको यसमा चाहिँ सिक्वेन्सियल भनेपछि लगातार भन्ने हुन्छ म्याग्नेटिक टेप्स मात्र यसको सिक्वेन्सियल को इक्जाम्पल हामीले पढ्न पनि डाइरेक्ट अथवा यसलाई रैंडम पनि भनिन्छ डाइरेक्ट अथवा रैंडम एक्सेस पनि भनिन्छ रैंडम एक्सेस स्टोरेज यसलाई चाहिँ सिक्वेन्सियल एक्सेस एसीसीईएसएस हो स्टोरेज यसलाई रैंडम अथवा डाइरेक्ट एक्सेस स्टोरेज यसमा चाहिँ धेरै किसिमका छन् क्याटेगोराइज गर्दाखेरि हैन सुरुमा चाहिँ के हुन्छ भन्दा म्याग्नेटिक डिस्क हुन्छ यसमा म्याग्नेटिक हुन्छ म्याग्नेटिक डिस्क हुन्छ यसमा म्याग्नेटिक डिस्क हुन्छ अर्को हुन्छ अप्टिकल अप्टिकल डिस्क त्यसपछि मैले यहाँ अदर भनेर लेखिदिन्छु अरु एक्स्ट्राहरु टर्सियरी पनि भन्छ त्यसलाई म्याग्नेटिक डिस्कमा हामीले पढ्न पर्ने भनेको दुईटा छ एउटा छ फ्लपी डिस्क है फ्लपी डिस्क भन्ने हुन्छ यो त आजकल युज पनि हुँदैन हामीले देख्दा पनि देखिन धेरै पुरानो डिभाइसहरुमा हुन्छ यो फ्लपी डिस्क भन्ने अर्को हुन्छ हार्ड डिस्क अप्टिकल डिस्कमा चाहिँ के हुन्छ भन्दा दुई किसिमका छन् एउटा सीडी हुन्छ अर्को चाहिँ के हुन्छ डीवीडी सीडी में धेरै किसिमका छन् सीडी आर भनी हुन्छ सीडी आर भनेको रीड राइट हो सीडी आर भनेको रीड आर डब्लू भनेको रीड राइट भयो त्यसपछि अर्को हुन्छ सीडी रोम भनी हुन्छ है धेरै किसिमका छन् डीवीडी में चाहिँ पनि सेम हो डीवीडी में के हुन्छ डीवीडी आर हुन्छ डीवीडी रीड राइट हुन्छ त्यसपछि डीवीडी के हुन्छ रोम हुन्छ डीवीडी रोम हुन्छ त्यसपछि अदरमा चाहिँ हामीले टर्सरी अथवा अरु अदर डिभाइसमा अथवा फ्ल्यास मेमोरी पनि भन्न सकिन्छ अदरमा के छन् भन्दा चाहिँ अब हामीले मेमोरी कार्ड हैन मेमोरी मेमोरी कार्ड अर्को पेन ड्राइव हैन मेमोरी कार्डलाई अर्को नाम एसडी कार्ड पनि भनिन्छ यसलाई एसडी कार्ड पनि भनिन्छ जुन मोबाइलहरुमा कार्ड राखिन्छ त्यो मेमोरी कार्ड हो मेमोरी कार्ड एसडी पेन ड्राइव अरु छ एसएसडी एक्स्ट्रा छ यो एसएसडी मेमोरी भन्ने हुन्छ इनहरू चाहिँ के हुन् भन्दा चाहिँ यो एक्जुलरी स्टोरेज डिभाइसेसहरू हुन् ठीक छ अब हामीले सुरुमा के पढिन्छ भन्दा चाहिँ सुरुमा मैले भन्दिऊ यो सिक्वेन्सियल एक्सेस स्टोरेज र रैंडम एक्सेस स्टोरेज हामीले यसरी क्याटेगोराइज गर्न मिल्छ तिमीलाई स्क्रिनसट लिन छ स्क्रिनसट लिए हुन्छ हैन यसमा चाहिँ के छ भन्दा चाहिँ अब मैले पढाउने भनेको चाहिँ सिलेबस अनुसार पहिला म्याग्नेटिक टेप पढिन्छ त्यसपछि फ्लपी डिस्क पढिन्छ हार्ड डिस्क पढिन्छ सीडी डीवीडी अनि एक्स्ट्रामा पेन ड्राइभ र मेमोरी कार्डको बारेमा पढिन्छ एसएसडी पनि हेरिन्न है अहिले चाहिँ यो एसएसडी धेरै युज छ अहिले चाहिँ के भइराछ भन्दा चाहिँ टेक्नोलोजीको कुरा गर्दाखेरि अब ल्यापटप किन्न गयो भने चाहिँ हार्ड डिस्क भएको यो हार्ड डिस्कको सट्टा अहिले चाहिँ एसएसडी युज हुन्छ कि एसएसडी भनेको सोलिड स्टेट डिभाइस एकदम फास्ट हुन्छ यो चाहिँ डिस्क भनेपछि केही कुरा घुम्ने होला डिस्कको मिनिङ भनेको थाहा छ होला सर्कुलर गोलो हुनु पऱ्यो नि घुम्ने हुनु पऱ्यो यिनीहरू दुइटैमा गोलो सर्कुलर स्ट्रक्चर हुन्छ त्यो घुम्छ यो पनि डिस्क हो म्याग्नेटिक भनेपछि म्याग्नेट केही युज हुन्छ यसमा होइन अप्टिकल डिस्कमा चाहिँ अप्टिकल भनेको के हो अप्टो भने थाहा छ होला नि अप्टिकल भनेको लाइट हैन लाइट युज गरेर चाहिँ यसमा सेभ गरिन्छ अथवा त्यसमा भएको रिड र राइट गरिन्छ अर्को यिनीहरू चाहिँ एक्स्ट्रा छन् यिनीहरू मेमोरी कार्डहरू रिड राइट गर्ने प्रोसेसहरू हुन्छ यिनीहरूको यिनीहरू किन युज गरिन्छ भन्दा चाहिँ यिनीहरू पोर्टेबल हुन्छ होइन पोर्टेबल भनेको लिएर हिँड्न मिल्छ अब यसमा रिड र राइटको कुरा जानु है रिड भने के हो राइट भने के हो सो रिड भने के हो राइट भने के हो हामीले यो डिभाइसेसहरुमा मानौ एउटा डिभाइस हो सेभ गर्ने डिभाइस यसमा चाहिँ मैले यसमा भएको कुराहरु चाहिँ तानेर हेर्न पर्यो पढ्न पर्यो कम्प्युटरले पढ्न पर्यो हामीले भन्दा नि कम्प्युटरले पढ्न पर्यो भने त्यो प्रोसेसलाई हामीले के भनिन्छ रिड अपरेसन भनिन्छ फेरि सुन कुनै पनि स्टोरेज डिभाइसेसहरुमा कुनै पनि स्टोरेज डिभाइसेसहरुमा भएको कुरालाई हामीले कम्प्युटरले चाहिँ के गर्छ एक्सेस गर्छ अथवा क्यान टेक इट हैन दिस इज नोन एज रीड अपरेसन
तर कंप्यूटर बड़ा हमें के भाई यो डिवाइस में सेव कर जस जस्ते मसंग एउटा भिडियो भिडियो यहाँ यो हार्ड डिस्क में सेव कर इस भाई राइट प्रोसेस भाई रीड भनेको यसबाट भएको कुरालाई हामीले चाहिँ कुनै स्टोरेज डिभाइसमा भएको कुरालाई हामीले चाहिँ के गरौ भन्दा चाहिँ अब प्ले गर्न सकिन्छ भिडियो प्ले गर्न सकिन्छ हैन त्यो कुरा छ भने चाहिँ त्यसमा भएको कुरालाई चाहिँ हामीले रिड गरियो भन्न सकिन्छ त्यसमा भएको कुरालाई हेरियो भने अथवा कम्प्युटरले हेर्छ भने र कम्प्युटरमा यो स्टोरेज डिभाइसमा स्टोरेज डिभाइसेसहरुमा सेकेन्डरी स्टोरेज डिभाइसेसहरुमा हार्ड डिस्कमा सीडीमा यदि हामीले सेभ गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भने चाहिँ राइट अपरेसन भनिन्छ रीड अपरेसन एन्ड राइट अपरेसन भनिन्छ क्लियर भयो रीड र राइट भनेको रीड भनेको के हो राइट भनेको के हो अब बुझेन हो नि भन रीड अपरेसन र राइट अपरेसन को रीड अपरेसन भनेको के हो राइट अपरेसन भनेको के हो कुनै पनि सेकेन्डरी स्टोरेज डिभाइसेसहरुमा कुनै पनि डिभाइसेसहरुमा भएको कुरालाई चाहिँ हामीले चाहिँ कम्प्युटरले चाहिँ एक्सेस गर्छ एक्सेस एक्सेस भनेको मिनिङ चाहिँ के हुन्छ पाउनी भन्छ है त्यसलाई चाहिँ एक्सेस गर्छ भनेको लिन्छ भनेको एसीसीएसएस एक्सेस भनेको है द कन्टेन्ट्स अफ द स्टोरेज इफ द कन्टेन्ट्स अफ द स्टोरेज डिभाइसेस क्यान बी एक्सेस्ड बाई द कम्प्युटर इट इज नोन एज रीड अपरेसन है इफ द कंटेन्ट्स आर सेव्ड टू द सेकेंडरी स्टोरेज अथवा स्टोरेज डिभाइसेस दिस प्रोसेस इज नोन एज राइट अपरेसन सो रीड भन् मैले बेला बेलामा रीड र राइट भनिरहेको छु त्यो कुरा बुझ रीड भनेको त्यसबाट तानेर हेर्ने राइट भनेको चाहिँ के हो भन्दा चाहिँ त्यसमा सेभ गर्न मिल्ने रीड र राइट भनेको बुझ्यो कि नै ठीक छ यसमा काम लाग्छ कि यहाँ जुन छ यो सीडीआर भन्ने कुरा छ सीडीआर भनेको रीड मात्र गर्न मिल्छ त्यसबाट पहिले भएको कुरा चाहिँ के छ त्यसमा हेर्न मात्र मिल्छ त्यसमा सेभ गर्न मिल्दैन जस्तै यहाँ डिभीडीआर भन्ने कुरा छ हैन डिभीडीआर भनेको के हो त त्यसमा भएको कुरा हेर्न मात्र मिल्छ सेभ गर्न मिल्दैन सीडीआरडब्ल्यू भनेछ हेर्न पनि मिल्छ सेभ पनि गर्न मिल्छ सो यो कुरा चाहिँ क्लियर हुन्छ डिभीडीआरडब्ल्यू भनेको यो यसमा हेर्न पनि मिल्यो सेभ पनि गर्न मिल्छ सो क्लियर भयो होला हैन सो अब हामीले चाहिँ नेक्स्ट सेसनमा चाहिँ अब यसको बारेमा हेरिन्छ त्यसपछि यो च्याप्टर सकिन्छ अनि बल्ल चाहिँ हामी मैले चाहिँ क्वेशन दिन्छु एक्स्ट्रा क्वेशन दिन्छु अनि सँगसँगै त्यसपछि बल्ल सफ्टवेयर साइडतिर जान्छौँ हामी यो चाहिँ हार्डवेयर साइड हो है सो थ्याङ्क यू एभ्री वान फर जोइनिङ द सेसन कसलाई केही सोध्नु छ क्वेसन सोध्नु छ अनि सोधै हुन्छ